हिब्रूहरूका निम्ति पत्र एक अध्याय स्वर्गदूतहरूभन्दा पुत्र श्रेष्ठ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भने के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिल्यै भन्नुभयो? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भने कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनुहुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईँका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र चाहिँ पुराना भइहाल्नेछन्, खास्टो चाहिँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र चाहिँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। तर कुन स्वर्गदूतलाई उहाँले कहिले यस्तो भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन? के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्? हिब्रू 2 अध्याय चेतावनी। यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनज्ञाकारिताको निम्ति उचित दण्ड दिइयो भने, तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्काउँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। ख्रिस्ट मुक्तिदाता। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रको कुनै एक ठाउँमा यसो भनेर गवाही दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनुभयो। तपाईँले तिनलाई अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनुभयो। तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँले सब थोक तिनका चरण मुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन।
तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ, तर हामी यीशुलाई देख्दछौँ। उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याइनुभयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। यो उचित थियो कि परमेश्वर, जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिका कर्ता यीशुलाई कष्टद्वारा सिद्ध तुल्याउनुभयो, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा यीशु शर्माउनुहुन्न। उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु, र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु। र फेरि उहाँ भन्नुहुन्छ, हेर, म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबोलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको वास्ता गर्नुहुन्छ। यसै कारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो। यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। हिब्रु 3 अध्याय। मूसाभन्दा यीशु महान्। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी यीशुलाई विचार गर। उहाँलाई नियुक्त गर्नुहुनेप्रति यीशु विश्वस्त हुनुहुन्थ्यो, जसरी मूसा पनि परमेश्वरको परिवारमा विश्वस्त थिए। मूसाभन्दा यीशु अझ बढी गौरवशाली ठहरिनुभयो, जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ। अब भविष्यमा बोलिने कुराका गवाहीको निम्ति मूसा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए, तर ख्रिस्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्मै थामी राख्यौँ भने हामी उहाँका परिवार हौँ। अविश्वासको विरुद्धमा चेतावनी। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ, तबसम्म एउटाले अर्कालाई अर्थी देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्मै दृढता साथ थामी राख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ। धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् र जो मूसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए?
कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै बस्न पाउने छैनन् भने उहाँले शपथ खानुभएको होइन र यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्।